नेपालको सङ्क्रमणकालीन न्याय प्रक्रिया झन्डै 2 दशकदेखि अवरुद्ध हुँदा अन्तर्राष्ट्रिय चासो बढ्दै पीडितले न्याय पाउने हक उपेक्षा भएकोमा चासो। नयाँ नक्सा सम्बन्धमा अन्तर्राष्ट्रिय समुदायलाई गरिएको पत्राचारबारे वर्तमान र पूर्व परराष्ट्र मन्त्री बीचको कुरा बाजियो, विस्तृत जानकारी दिन सांसदहरूको माग। अमेरिकी सहायताको एमसिसी सम्झौता कार्यान्वयनको चरणमा जग्गा प्राप्तिको विषय सबैभन्दा बढी चुनौतीपूर्ण हुने सङ्केत। उत्तर कोरियाली नेता किम रुसको भ्रमणमा जाने तयारीमा रहेको अमेरिकाको भनाई, मस्कोलाई हतियार उपलब्ध गराउने सन्दर्भमा सहमति हुन सक्ने दाबी। र भारतसँग 10 विकेटले पराजित भएसँगै नेपाल एसिया कप क्रिकेटको समूह चरणबाट बाहिरियो, राष्ट्रिय टोलीको ब्याटिङको भने प्रशंसा। नमस्कार, कान्तिपुर डायरीका साथमा किलनाथ र म अनिल। समाचार अब विस्तारमा। झण्डै 2 दशकदेखि अवरुद्ध नेपालको सङ्क्रमणकालीन न्यायिक प्रक्रिया थप ढिलाइ भए त्यसले अन्तर्राष्ट्रिय क्षेत्राधिकार निम्त्याउने अवस्था सिर्जना भएको विज्ञहरूले बताएका छन्। सङ्क्रमणकालीन न्यायको दण्ड विधानबारे अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ र नेपालमा त्यसको प्रयोग कसरी गर्ने भन्नेबारे हिजो राजधानीमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा गिजोलिएको न्यायिक प्रक्रियाले पीडितको न्याय पाउने हक मरेकोमा गम्भीर चासो पनि व्यक्त भएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले सङ्क्रमणकालीन न्यायले गरेको विकारलाई औल्याउनुभयो। 17 वर्षसम्मको यो अत्यास लाग्दो पर्खाइ हाम्रा लागि त केही नहोला, तर पीडितका लागि असह्य पीडाको स्रोत भएको छ। थप ढिलाइ अब हानिकारक छ, किनभने यसले अन्तर्राष्ट्रिय क्षेत्राधिकारलाई निम्त्याउने बहाना खडा गरिदिएको छ। देशमा संविधान जारी हुनु, सेना समायोजन हुनु र शान्ति स्थापना हुनु महत्त्वपूर्ण उपलब्धि भए पनि अवरुद्ध न्यायिक प्रक्रियाले अन्ततः यो सबलाई छायामा पार्ने स्थिति देखा परेकोमा श्रेष्ठले चिन्ता व्यक्त गर्नुभयो। सम्मेलनमा उपस्थित प्रधानमन्त्री पुष्पकमल दाहालतिर हृदय श्रेष्ठले भन्नुभयो, न्याय बिनाको शान्तिको कुनै मूल्य छैन। न्यायलाई सामना गर्ने साहस हामीमा भएन भने त्यसले ल्याउने अन्याय र अशान्ति निकै चर्को हुन्छ। हामी अब अलिकति पनि ढिला नगरी अलपत्र विधेयकलाई संशोधन गर्नुपर्ने हदसम्म संशोधन गरौँ र यो प्रक्रियालाई टुङ्ग्याउने दिशामा अघि बढौँ। यसमा प्रधानमन्त्री दाहालको टिप्पणीलाई पनि केसीले चुपचाप सुनेर बसिरहनु भयो। न्याय पर्खदै थाकेका द्वन्द्व पीडितका अत्यास लाग्दा अनुभव सार्दा कूटनीतिक नियोग र अन्तर्राष्ट्रिय विज्ञहरूको अनुहारलाई उहाँले गौर गरेर निहाल्नुभयो। द्वन्द्वका समयमा बलात्कार र गम्भीर यौन हिंसामा परेका 2000 भन्दा बढी महिला पीडितको सूचीमा समेत नराखिएको र त्यसबारे विधेयकमा एक शब्द पनि उल्लेख नभएको बारे यत्रो अन्तर्राष्ट्रिय सम्मेलन हुँदा समेत कुनै प्रसङ्ग नउठेकोमा आफू चकित परेको उहाँले बताउनुभयो। झण्डै 2 दशकदेखि अवरुद्ध न्यायिक प्रक्रियाले पीडितमाथि पारेको अन्यायका बारेमा केसीले बोल्दा कोलम्बियाका सङ्क्रमणकालीन न्यायिक प्रक्रियालाई सम्बोधन गर्न गठित विशेष अदालतका न्यायाधीश क्याट्रिना ह्याकले उहाँलाई चाखपूर्वक रूपमा सुन्नुभयो। 60 देशका न्यायाधीश समिति बन्न सकेको छैन। हजारौं नेता कार्यकर्ता कामविहीन भएका छन्। आम जनताका प्रभावित बनाउने यसलाई एकचोटि फेरि सुन्नुहोस्। आम जनमतलाई प्रभावित बनाउने नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा हिनामिना प्रकरण जस्ता काण्डमा पार्टी नेतृत्वको भूमिकामाथि पनि इतर पक्षले प्रश्न उठाउँदै आएको छ। दशैं आउन करिब 1.5 महिना बाँकी छँदा चाडबाडलाई लक्षित गर्दै अनुगमनलाई तीव्र बनाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा कर्मचारी समेत माग गरिएको छ। नियमनकारी निकाय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, गुणस्तर तथा नापतौल विभाग, राजस्व विभाग, आन्तरिक राजस्व विभाग, कृषि, पशु लगायत विभागलाई कर्मचारी माग गरिएको हो। वाणिज्य विभागका अनुसार यो वर्ष कम्तीमा 10 टोली बनाएर बजार अनुगमन गर्ने तयारी भएको छ। सबै नियमनकारी निकायसँगको सहकार्यमा अनुगमन टोलीको संख्या 15 सम्म पुर्याउने विभागका महानिर्देशक गजेन्द्र ठाकुरले बताउनुभयो। सरकारले वैदेशिक रोजगारका बदलिदो अवस्थामाथि छलफल गर्न प्रमुख गन्तव्य देशका राजदूत बोलाएको छ। श्रम मन्त्रालयको अनुरोधमा परराष्ट्र मन्त्रालयले खाडी, मलेसिया र युरोप क्षेत्र हेर्ने राजदूत बोलाएको हो। राजदूतहरूसँग भदौ 25, 26 र 27मा वैदेशिक रोजगारीसँग सम्बन्धित विषयमा छलफल गर्न लागि हो। सेवा शुल्क, युरोपमा देखिएको अवसर, घरेलु श्रमिकको अवस्था र ठगी नियन्त्रणसँग सम्बन्ध विषयमा राजदूतहरूसँग विस्तृत छलफल गरी सुझाव लिन लागि श्रम मन्त्रालयका रोजगार व्यवस्थापन महाशाखाका प्रमुख राजीव पोखरेलले जनाउनुभयो। उहाँले भन्नुभयो, हामीले आप्रवासन नीति बनाउन मस्यौदा तयार गरिरहेका छौँ। वैदेशिक रोजगारको व्यवस्थापनलाई अझ पारदर्शी बनाउने र श्रमिकको सुरक्षालाई प्राथमिकता दिइरहेका छौँ।
यसमा राजदूतहरूको सुझाव निकै महत्त्वपूर्ण हुनेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सुझावका लागि परराष्ट्र मन्त्रालयमा पठाइएको श्रमिक भर्ना प्रक्रियासँग सम्बद्ध महत्त्वपूर्ण फाइल परराष्ट्र मन्त्रालयमा थन्किरहेको अवस्थामा राजदूतहरूसँग विस्तृत छलफल गर्न लागि हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अमेरिकी सहायताको एमसीसी परियोजना औपचारिक कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। संसदबाट व्याख्यात्मक घोषणासहित अनुमोदन भएको 1.5 वर्षपछि एमसीसी परियोजना कार्यान्वयनमा आएको हो। 5 वर्षभित्र सम्पन्न गरिसक्नुपर्ने परियोजनालाई लिएर सुरुदेखि विवाद र विरोध हुँदै आएकोमा अब प्रक्रियागत समस्या हुने आकलन गरिएको छ। खास गरी परियोजना कार्यान्वयनका लागि विद्युत प्रसारण लाइन निर्माणमा जग्गा प्राप्तिको विषय निकै चुनौतीपूर्ण देखिएको छ। एमसीसी परियोजना अन्तर्गत निर्माण हुने विद्युत प्रसारण लाइन र सडक निर्माण सम्बन्धी 5 वर्षे समय सुरु भएको छ। झण्डै 92 अर्ब नेपाली रुपैयाँको परियोजनामा अमेरिकाले 66 अर्ब र नेपालले 26 अर्ब भन्दा बढी खर्च गर्ने अनुमान छ। यस अन्तर्गत उच्च क्षमताको विद्युत प्रसारण लाइन, सब स्टेशन, सडक मर्मतको काम हुनेछ। परियोजना कार्यान्वयनका लागि राखिएको 7 पूर्व शर्त मध्ये सम्झौताको हस्ताक्षर, प्रसारण लाइनलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश, विद्युत नियमन आयोग गठन गर्नुपर्ने, प्रसारण लाइन निर्माणका निम्ति भारतको सहमति लिनुपर्ने र संसदबाट अनुमोदन गर्नुपर्ने 5 शर्त पूरा भइसकेका छन्। अब 2 शर्त, जग्गा अधिग्रहण र स्थल पहुँच तथा वन क्षेत्र प्रयोग अधिकार सम्बन्धी काम हुन बाँकी छ। तर जग्गा अधिग्रहण नै परियोजनाको मुख्य चुनौती हुने विश्लेषक प्राध्यापक डाक्टर गान्धी पण्डितको भनाइ छ। मुआवजा आफैमा जग्गा लिने आफ्नै कुरामा त्यति समस्या छैन, तर प्रशासनिक कमजोरी, राजनीतिक हस्तक्षेपले गर्दाखेरि, जस्तो भने 2 लाख पर्ने जग्गालाई अधिग्रहण गर्न खोज्दाखेरि यो ट्रान्समिसन लाइन आएको छ, परियोजनाको पैसा छ भने 2 लाख 20 लाख रुपियाँ दाबी गरिदिने, अनि मानेन भने विभिन्न जुलुस प्रतिरोध गरिदिने कारणले गर्दाखेरि जहाँ पनि परियोजना विकास गर्दामा सोचै के छ नि त, परियोजना हामी केही लिउँ, यसले केही दिँदैछ, हामी अझै सहयोग गर्नुपर्छ, होइन कि पैसा आउँछ भन्ने यस्तो किसिमको परिपाटीले चाहिँ समस्या दिन्छ। सम्झौता अनुसार प्रसारण लाइन र टावर निर्माणका लागि 10 जिल्लामा 104 हेक्टर जग्गा आवश्यक छ भने 10 जिल्लाका 30 वटा स्थानीय तहले परियोजनामा समन्वय गर्नुपर्ने देखिन्छ। नेपालमा अन्य परियोजनामा बेहोर्दै आएको जग्गा प्राप्तिको समस्या एमसीसीको हकमा समेत देखिन सक्ने चिन्ता व्यक्त भएका छन्। जग्गा प्राप्तिका नाममा हुन सक्ने अनेक झमेलाका निम्ति राज्यका तर्फबाट महत्त्वपूर्ण सहयोग आवश्यक पर्ने विश्लेषक पण्डितको भनाइ छ। राजनीति पनि छ, अलिकता चाहिँ राजनीतिक पाटो पनि अलिकता चाहिँ के देखियो भने एमसीसीको विरोधमा यसको चाहिँ प्राविधिक पक्ष, यसले दिने आर्थिक लाभका विषय, यसले हुने नेपाललाई हुने लङ टर्म बेनिफिटलाई भन्दा पनि राजनीतिकबाट यो अमेरिकाले ल्याएको परियोजना हो, यो चाहिँ यो साम्राज्यवाद बढ्दैछ, सैनिक आउँदैछ, यो हाम्रो हितमा छैन भनेर यदि जनतामा नकारात्मक दृष्टिकोणको यदि वृक्षारोपण गरिदिन थाल्यो भने त्यसले पनि कहीँ न कहीँ यो परियोजनाको कार्यान्वयनमा चाहिँ समस्या आउन सक्ला। त्यसैले सरकार र सबैले, सरकारको पक्षले यसका राम्रा पक्ष नराम्रा पक्षलाई विश्लेषण गरेर जनतालाई सूचित गराउनु चाहिँ आजको आवश्यकता म देख्दछु। परियोजनाका कारण नेपाल र अमेरिका बीचको सहकार्य विकासका निम्ति निकै सकारात्मक छ भनिएको छ। तर एमसीसीको विषयलाई लिएर सुरुदेखि नै विवाद हुँदै आएका छन्। एकातिर सम्झौता कार्यान्वयनका लागि अमेरिकाले दिने गरेको दबाव र अर्कोतर्फ नेपालको राजनीतिक नेतृत्वको विवादास्पद अभिव्यक्तिका कारण एमसीसीको मुद्दा गिजोलिएको हो। संसदबाट व्याख्यात्मक घोषणा सहित अनुमोदन भए पनि संशय अझै हटेको छैन। त्यसैलाई संकेत गर्दै प्रधानमन्त्री दाहालले हालै भनेका छन्, एउटा विशिष्ट परिस्थितिमा इन्टरप्रिटेटेड डिक्लेरेसन भन्ने अन्तर्राष्ट्रिय कानुनी मान्यता प्राप्त डिक्लेरेसन हो, त्यो हामीले आविष्कार गरेको होइन। भोलि गडबड भयो भने त्यसलाई प्रयोग गरेर हामी सडकमा जान सक्ने, आन्दोलनमा जान सक्ने उपाय के छ भन्दा इन्टरप्रिटेटेड डिक्लेरेसन भन्दो रहेछ इन्टरनेसनल लमा। त्यसको गम्भीर अध्ययन र छलफल पछि त्यसलाई सदनबाट सर्वसम्मत बनाएर पारित गरिएको छ। एकातिर राजनैतिक संस्कारले पैदा गरेको जटिलता र अर्कोतर्फ अमेरिकी अधिकारीको हरेक महिना भइरहेका उच्चस्तरको भ्रमणले परियोजना लागू गर्न दबाब दिँदा पनि संशय बढाएको छ। सामाजिक मनोविज्ञानलाई परियोजना प्रति संयमित बनाउनु पर्नेमा आशंका गर्ने स्थान दिनु गैर जिम्मेवार हुने राजनीतिक तथा परराष्ट्र मामिलाका टिप्पणीकार अरुण कुमार सुवेदीले बताए। सरकारले अन्तर्राष्ट्रिय स्तरमै सम्झौता गरेर पार्लियामेन्टले पास गरिसकेको अवस्थामा यसलाई कार्यान्वयन
गर्नलाई हामीहरू हरसम्भव सरकारको पक्षबाट काम हुन्छ भनेर सरकारले प्रतिबद्धता देखाउने र यो चाहिँ बताउ गलत सूचनाको पछाडि तपाईँहरू नलाग्नुहोस्। यो विकास परियोजना हो, यसमा अन्यथा केही पनि छैन। सम्पूर्ण यसका डकुमेन्टहरू पब्लिक डोमेनमा छन्। यो अरूले केही भनेपछि होइन, तपाईँ गुगल गरेर हेर्न सक्नुहुन्छ भनेर जनताहरूलाई आश्वस्त पार्नुपर्नेमा जनतालाई उत्तेजनामा पारेर कसैको तुष्टिकरणका लागि यसलाई फेरि पनि फर्काउने र नेपाललाई दरिद्रताको अध्यायमा बलात् धकेल्ने काम चाहिँ नेतृत्व वर्गबाट भइरहेको छैन भनेर हामी जस्ता सचेत नागरिकहरू चाहिँ चिन्तित बनेका छौँ। एमसीसी अन्तर्गत काठमाडौँ लप्सीफेदीदेखि नवलपरासीको भूमहीसम्म 400 केभी क्षमताको 315 किलोमिटर प्रसारण लाइन निर्माण, 3वटा सब स्टेशन तथा 856 वटा टावर बनाउने योजना छ। पूर्व पश्चिम लोकमार्ग दाङ खण्डमा 77 किलोमिटर सडक स्तरोन्नति गर्ने योजना पनि छ। सो परियोजनाका चुनौतीको सामना गर्दै सम्पन्न हुने एमसीसीका उपाध्यक्ष क्यामेरुन एल्फोर्डले प्रतिबद्धता जनाएका छन्। Say that for MCC, we are confident going into implementation based on that strong collaboration and preparation that we've undertaken here. Now, is there a significant amount of work ahead? Absolutely. Will there be issues? Undoubtedly. But because of that strong collaboration and the preparation, I look forward to 5 years from now being able to look at the results of what we've achieved, being able to talk about a stronger power sector. एमसीसी परियोजना कार्यान्वयनमा गइसकेकाले अब त्यसको वातावरण बनाउनुको विकल्प छैन। त्यसका चुनौतीको सामना गर्न सरकार, राजनीतिक नेतृत्व, स्थानीय तहको सकारात्मक पहल आवश्यक छ। नेपालका तर्फबाट भूराजनीतिक सन्तुलन कायम गर्दै अमेरिकासँगको यो परियोजना सफल हुन सके विकास र कूटनीति दुवैका निम्ति परिपक्वताको उदाहरण बन्नेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सरकार क्रियाशील भएको बताउनु भएको छ। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा हिजो बोल्दै प्रधानमन्त्री दाहालले संविधानलाई संस्थागत गर्दै विधिको शासन स्थापित गर्न सरकार, संसद र सरकारवाला निकायको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। देशमा लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरी विधिको शासन कायम गर्न आवश्यक पर्ने कानूनी संरचनाहरू निर्माणमा सरकार क्रियाशीलता रहेको छ। संविधान कार्यान्वयनका लागि आवश्यक कानूनहरू निर्माण गर्दै त्यसको प्रभावकारी कार्यान्वयन मार्फत आम नागरिकलाई सुशासन, सामाजिक न्याय र समृद्धिको अनुभूति गराउने जिम्मेवारी सरकार, संसद र सरकारवाला निकायहरूको हो। संविधान कार्यान्वयनका लागि आवश्यक कानून निर्माणको सन्दर्भमा विधायन समितिले तयार पारेको प्रतिवेदनमाथि उठेका विषयबारे प्रधानमन्त्री दाहालले राष्ट्रिय सभामा धारणा राख्नु भएको हो। उहाँले संविधान जारी भएपछि 191 वटा ऐन निर्माण भएको जानकारी दिनुभयो। नेपालको संविधान जारी भए पश्चात हालसम्म नयाँ र संशोधन समेत गरेर 191 वटा ऐन निर्माण भएको अवस्था छ। साथै विभिन्न मितिमा जारी भएका केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनबाट प्रचलित कानूनहरूलाई नेपालको संविधान अनुकूल बनाउने काम समेत सम्पन्न गरिएको छ। नेपाल सरकारले संघीय संसदमा पेश गरेका विभिन्न 15 वटा विधेयक संसदीय प्रक्रियामा रहेका छन्। यसैबीच प्रतिनिधि सभामा केही नेपाल ऐन संशोधनका लागि ल्याइएको विधेयक अघि बढेको छ। 79 वटा कानून संशोधनका लागि ल्याइएको विधेयक विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाको बैठकले पारित गरेको हो। अब सांसदहरूले विधेयकमाथि संशोधन राख्न पाउनेछन्। बागमती प्रदेशका प्रतिपक्षी दलले चालु आर्थिक वर्ष 2080-81 को बजेटमा आफ्ना योजना समेट्नुपर्ने माग राख्दै सरकार विरुद्ध सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। 59 दिनपछि हिजो प्रदेशसभाको बैठक बस्नु अगाडि कार्यव्यवस्था तथा परामर्श समितिको छलफलमा प्रतिपक्षी दलले बजेट पास गर्दा भएको सहमति पालना गर्नुपर्ने, अन्यथा सदन चल्न नदिने चेतावनी दिए। प्रतिपक्षीको चेतावनीसँगै प्रदेशसभाको हिजोको बैठक बस्नै सकेन। विपक्षीले अवरोध गर्ने भएपछि सदनको आगामी बैठक भदौ 20 सम्मका लागि स्थगित गरिएको छ। सोह्र वर्ष अघि हत्या मुद्दामा सप्तरीबाट निर्वाचित मध्य प्रदेश सभा सदस्य अनिरुद्र कुमार सिंह हिजो पक्राउ परेका छन्। माओवादी नेता गोविन्द चौधरीको हत्या घटनामा 2064 सालदेखि चलेको मुद्दामा सिंह समेत आरोपी थिए। उनीमाथिको यो मुद्दा मुलतवीमा राखिएको थियो। समय अभावका कारण हिजो बयान हुन नसकेपछि सिंहलाई आज
अदालत उपस्थित गराइने सप्तरीका एसपी नरेन्द्र कुमार कार्कीले बताउनुभयो। विगतमा जसपामा रहेका सिंह गत प्रदेशसभा निर्वाचनमा सप्तरी 4-2बाट स्वतन्त्र विजयी भएका थिए। 2064 असार 9मा तत्कालीन खोक्सर प्रहा गाविस 1 का 32 वर्षीय माओवादी नेता दिपु भनिने गोविन्द चौधरीको हत्या भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग ब्याज अनुदानको सहुलियत कर्जा कार्यक्रमको प्रभावकारितामा प्रश्न उठिरहेका बेला सरकारले फेरि त्यस्तै प्रकृतिको सस्तो ब्याजको कर्जा कार्यक्रम ल्याउन लागेको छ। आत्मनिर्भर अर्थतन्त्रका लागि उत्पादन, रोजगारी र नवप्रवर्धनलाई प्रोत्साहन गर्ने भन्दै सरकारले उत्पादनको प्रकृति हेरेर अनुदानमा बिउँ पुँजी 3% ब्याज दरको कर्जा लगायत सुविधासहितको नयाँ कार्यक्रम घोषणा गर्न लागेको हो। यसका लागि राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयका अधिकारी समन्वय समितिले निर्देशिकाको मस्यौदा तयार गरेको छ। राष्ट्रिय उत्पादन र रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन निर्देशिका 2080 नाम दिएको सो मस्यौदा तयार भए पनि अन्तिम टुङ्गो लाग्न बाँकी रहेको अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, निर्देशिकाको मस्यौदामा छलफल गरेर टुङ्गो लगाउन बाँकी छ। मस्यौदामा कर्जा अनुदान, बिउ पुँजी लगायत विकल्प छन्। यसको कार्यान्वयन पालिकामा गर्ने भनिएको छ। निर्देशिकाको मस्यौदामा सबै पालिकामा एकैपटक कार्यक्रम सञ्चालन गर्ने विषय समावेश गरिएको छ। ब्याज अनुदानको सहुलियत कर्जा दुरुपयोग भएकाले सरकारले ठूलो लगानी बालुवामा पानी खनाए सरह हुँदै आएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाका नेता किम जोङ उन रुस भ्रमणमा जाने अमेरिकाले दाबी गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्नका निम्ति उत्तर कोरियाली नेता मस्को जान लागेको अमेरिकी दाबी छ। दुई नेताबीच उत्तर कोरियाले मस्कोलाई हतियार उपलब्ध गराउने सन्दर्भमा सहमति हुने दाबी गरिएको छ। भेटको स्थानबारे कुनै विवरण सार्वजनिक गरिएको छैन। बख्तरबन्द रेल मार्फत नेता किम मस्को जाने अमेरिकी दाबी छ। रुसले उत्तर कोरियालाई हतियार बेचिरहेको अमेरिकाले दाबी गर्दै आएको थियो। अब खेल प्रसङ्ग। नेपालले एसिया कप क्रिकेटको समूह चरणको निर्णायक खेलमा उत्कृष्ट ब्याटिङ गरे पनि त्यो भारतलाई चुनौती दिन पर्याप्त भएन। अन्ततः नेपाल विश्व क्रिकेटको शक्ति भारतसँग 10 विकेटले पराजित भयो। कप्तान रोहित शर्मा र शुभमन गिलले भारतलाई सजिलो विजय दिलाए। भारतले टस जितेपछि ब्याटिङको निम्ति पाएको नेपाली टोली क्यान्डीस्थित पालेकेले क्रिकेट रङ्गशालामा 48.2 ओभरमा 203 रनमा अल आउट भयो। भारतले जवाफमा 2.1 ओभरमा 17 रन बनाउँदा खेल वर्षाले झन्डै 2 घण्टा रोकिएको थियो। डकवर्थ लुइस पद्धतिमा भारतलाई 23 ओभरमा 145 रनको नयाँ लक्ष्य दिइएको थियो। रोहित र गिलले नेपालको चुनौती सजिलै पन्छाए। रोहितले 74 र गिल 67 रन बनाउँदै अभिजित रहे। रोहितले 37 र गिलले 47 बलमा अर्धशतक पुरा गरेका थिए। रोहितले 59 बल खेल्दै 6 चौका र 5 छक्का तथा गिलले 62 बल खेल्दै 8 चौका र 1 छक्का प्रहार गरे। एसिया कपमा नेपालको यो पहिलो सहभागिता थियो। बुधबार प्रतियोगिताको पहिलो खेलमा पाकिस्तानसँग 238 रनले पराजित नेपाल समूह चरणबाट बाहिरिएको छ। कुशल भुर्तेल र आसिफ शेखले 10 ओभरभित्र 65 रन जोड्दै दिलाएको सुरुवातमा मध्यक्रमका ब्याटरले नेपालको इनिङ्स तानेका थिए। कुशल सहित भीम सार्की, कप्तान रोहित पौडेल र कुशल मल्ल छोटो समयमा आउट भए पनि आसिफ शेखले संयमपूर्वक खेल्दै अर्धशतक पुरा गरे। आसिफले 88 बलमा आफ्नो अर्धशतक पुरा गरे। उनले 97 बल खेल्दा 8 चौका प्रहार गर्दै 58 रन जोडेका थिए। कुशल भुर्तेलले 25 बलमा 38 रन जोडे। भीम सार्कीले 17 बल खेलेर 7 रन जोडे। रविन्द्र जडेजाको बल ड्राइभ गर्न खोज्दा उनी स्टम्प आउट भएका थिए। गुलसन झाले 35 रन बनाउँदै आसिफलाई राम्रो साथ दिएका थिए। उनले 3 चौका प्रहार गरे। दिपेन्द्रले पनि उपयोगी 29 रन जोडे। उनले 25 बल खेल्दै 3 चौका प्रहार गरे। सोमपाल कामीको 48 रनमा नेपालले 200 रनको स्कोर पार गरेको थियो। 56 बल खेल्दै 1 चौका प्रहार गरेका उनले पाण्डेय र सिराजलाई 1-1 छक्का हाने। सन्दीप लामिछानेले 9 रनमा रन आउट भए। करण केसी 2 रनमा अभिजित रहे भने ललित राजवंशी 0 मा आउट भए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त साँझ 6:21 हुनेछ।